नमस्कार, कार्यक्रम सटिक विचारमा स्वागत छ। म कर्ण सञ्जाल। आज हामीसँग गाउँपालिका राष्ट्रिय महासङ्घका सल्लाहकार लेखनाथ पोखरेलजी हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिको विषयमा रहेर कुराकानी गर्नेछौँ। लेखनाथजी, स्वागत छ यहाँलाई कार्यक्रम सटिक विचारमा। आराम हुनुहुन्छ? ठीक छ। केमा बिजी हुनुहुन्छ आजभोलि? विशेष गरेर 5 वर्ष स्थानीय तहको सरकार प्रमुखको रूपमा काम गरेँ। त्यो अनुभवलाई अहिले विभिन्न स्थानीय तहहरूमा आफूले जानेका बुझेका कुराहरूलाई सेयरिङ गर्ने र ती कुराहरूको कतिपय ठाउँमा अभिमुखीकरण गर्ने र अहिले गाउँपालिका राष्ट्रिय महासङ्घको एडभाइजरको रूपमा मैले काम गरिरहेको छु। अहिले देशमा 3 तहका सरकार छन्, तैपनि विकासका कामहरू भइराखेका छैनन् नि। खास कारण के हो? यो भनाइसँग म सहमत छैन। तपाईँले भने जस्तो एकात्मक राज्यबाट हामी सङ्घीयतामा गयौँ। सङ्घीयतामा गइसकेपछि 3 तहका सरकार बिचमा तपाईँले भनेको प्रश्न समन्वय हुन सकेको छैन। तपाईँ राइट हुनुहुन्छ। तर विकासै भएको छैन भन्ने हो भने स्थानीय तहहरू अहिले धेरै ठाउँहरूमा सबैलाई एकै सूत्रमा राख्न सकिँदैन, एउटै डालोमा राख्न सकिँदैन। तर विकास प्रगति हेर्ने हो भने वित्तीय प्रगति र भौतिक प्रगतिको दृष्टिकोणले अहिले 753 स्थानीय तहलाई इन्डिभिजुअल रूपमा ठाउँलाई हेरियो भने असाध्यै राम्रोसँग प्रगति पथमा गएको देख्न सकिन्छ। तपाईँले आफ्नो ठाउँमा के गर्नुभयो? मैले विगत 5 वर्षका मेरा इतिवृत्तान्तहरू बताउन थालेँ भने तपाईँको टेलिभिजनमा मलाई लाग्छ 1 दिन लाग्छ। तर पनि मैले तपाईँले भने जस्तै के छ भने मैले 34 बुँदाको प्रतिज्ञा पत्र आम जनताका बिचमा राखेको थिएँ र त्यो 34 बुँदाको प्रतिज्ञा पत्र म निर्वाचित भएको 5 वर्षमा सबै काम सकेर म तपाईँहरूसँग भनेका यी सबै वाचा बन्धनहरू पुरा गरेँ। त्योभन्दा पनि बढी कामहरू कार्य सम्पादन गर्न सफल भइयो। तपाईँहरू सबैको आशीर्वादलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटै क्लासमा दोहोरिएर पढ्ने मेरो बानी छैन। त्यसकारणले अब म सके माथि पढुला नभए प्रतीक्षा गरौँला भनेर त्यो गाउँपालिकाबाट बिदा भएर म अहिले आफूलाई त्योभन्दा माथिल्लो तहमा राजनीति गर्नुपर्छ भन्ने ध्येयका साथ उद्देश्यका साथ अगाडि बढेर आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाइरहेको अवस्था हो। लेखनाथजी, यो विकासको लागि सङ्घ, प्रदेश र स्थानीयमा कसको भूमिका बढी हुन्छ? वास्तवमा के हो भने हाम्रो नेपालको संविधान 2072ले व्यवस्था गरेको छ। त्यसको अनुसूची 5 देखि अनुसूची 9 सम्म अध्ययन गरियो भने त्यसले भनेको छ स्थानीय तहले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने स्पष्ट बताएको छ। र हामी अनुसूचीभन्दा बाहिर गएर काम गर्न थाल्यौँ। त्यो आधारमा सङ्घको भूमिका समन्वयकारी नीति बनाउने हो, प्रदेशको भूमिका समन्वय गर्ने हो, स्थानीय तहले कार्य सम्पादन गर्ने हो। त्यसकारणले कतिपय मजौला खालका योजनाहरू प्रदेश सरकारले पनि गर्ने हो, कतिपय गौरवका योजनाहरू सङ्घीय सरकारले गर्ने हो। यहाँ त कस्तो भयो भने सङ्घीय सरकारले 2 लाखको कुलो पनि बनाउने, 1 लाखको पँधेरो पनि बनाउनेतिर लागेको कारणले गर्दा हाम्रो मकसद अनुसारको जुन खालको ध्येयका साथ हामीले सङ्घीयता ल्याएका थियौँ, अझै पनि हामीले सोचे जस्तो राजनीतिक सङ्घीयता आयो। तर राजनीतिक सङ्घीयतालाई व्यावहारिक रूपमा उतार्न गरी अहिलेको व्यवहार सङ्घीय सरकार र सिंहदरबारबाट हेर्दै गर्दा जुन खालले अधिकारको बाँडफाँड भयो, अधिकार अनुसार काम गर्न नदिएको अवस्था, कतिपय ठाउँमा सङ्कुचन गरेको अवस्था, कतिपय ठाउँमा सङ्घीय सरकारलाई हामीले स्थानीय तहलाई धेरै अधिकार दिएछौँ या त हामी झुक्किएर दियौँ कि भन्ने खालको भान पर्ने ढङ्गबाट उहाँहरूले हेरिरहनु भएको छ। यो हुनु हुँदैन कि संविधान परिवर्तन गर्नु पर्यो, होइन भने संविधान प्रत दिएका अधिकारहरू स्थानीय तहले काम गर्न पाउनुपर्छ। प्रदेश सरकारले पनि प्रदेशलाई जुन खालको अधिकार दिएको छ त्यो अनुसारको काम गर्नुपर्छ र सङ्घीय सरकारले पनि आफ्नो काम के हो, संविधानले किटान गरेका कामहरू अगाडि बढाउनुपर्छ। त्योभन्दा बाटो के भएको छ भने अहिले फरक ढङ्गबाट एकले अर्काको साँधी मिच्ने काम भएको छ। एउटाले अर्काको बारेमा अर्काको क्षेत्र ओगट्ने काम गर्न कोसिस गरेका छन्। त्यो कुराले न स्थानीय तहलाई लाभ भएको छ, न प्रदेशलाई राम्रो बन्न सकिने अवस्था भएको छ, न सङ्घीय सरकारका गतिविधिहरू राम्रा देखिएका छन्। हामीले जे कुछ चिज संविधानमा लेख्यौँ त्यो चिजलाई इमान्दारितापूर्वक अगाडि बढाउन सकियो भने हामी एकात्मक राज्यबाट सङ्घीयतामा गएको कुरा, यो लोकतन्त्रका बारेमा हामीले पैरवी गर्ने कुराले सार्थकता पाउन सक्छ। त्यो ढङ्गबाट नेपालको राजनीति अगाडि बढ्न सक्छ। अहिले पनि यही कुराहरू देखिएको छ। सङ्घीय संसदमा गतिविधि तपाईँले हेर्नुभयो भने सङ्घीय संसद छ, त्यहाँ स्थानीय तहमा पनि कार्यपालिका छ, व्यवस्थापिका छ, न्याय समिति छ। यो सबै ठाउँमा सरकारको रूपमा 3 तहमा काम गर्दै गर्दाखेरि दिएका अधिकारहरूमा पनि सङ्घीय सरकारले कतै कतै सङ्कुचन गर्ने, शिक्षा विधेयक बनाउँदै गर्दा 12 कक्षासम्मको शिक्षा स्थानीय तहलाई दिएको भन्ने कुरा सिंहदरबारको मन्त्रालयले बिर्सिने। त्यति मात्र होइन, हामीले संविधानमा उल्लेख गरेका स्थानीय तहका 22वटा अधिकारहरू हामीले त्यहाँ दिएका छौँ। ती कुराहरू गर्ने जिम्मेवारी अभिभावक त्यता दिएको छ भन्ने कुराको भानबाट बाहिर निस्केर होइन हामी सबै सकिए जस्तो भयौँ, सबै अधिकार हामीसित लिनुपर्छ, हामीभन्दा स्थानीय तह कामकाजका लागि बलियो भयो भन्ने खालको गर्ने। तर के बुझ्न जरुरी छ भने स्थानीय तह त्यो तह हो। तपाईँ अहिले जहाँ बसिरहनु भएको छ काठमाडौँको एउटा वडामा हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको एउटा वडाभित्र सिंहदरबार रहेको छ। त्यसकारणले हामीले यदि जग बलियो बनाउन सक्यौँ भने राज्य राम्रोसँग सञ्चालन हुन सक्छ। स्थानीय तहलाई मजबुत गराउने गरी अगाडि बढ्न सकियो भने
यो मुलुकको सङ्घीयतालाई पनि कार्यान्वयनको दृष्टिकोणले अगाडि बढाउन सकिने आधार स्तम्भहरू छन्। ती आधार स्तम्भहरूलाई हामीले साँच्चै व्यवस्थित ढङ्गबाट अगाडि बढाउन सकियो भने नेपालमा जुन मकसदका साथ, जुन उद्देश्यका साथ, जुन दृढ सङ्कल्पका साथ परिवर्तनको नाममा जसरी हामीले परिवर्तन गरेर ल्याएको यो परिवर्तन छ र हामीले खोज्यौँ, हामीलाई पञ्चायत राम्रो लागेन, पञ्चायती व्यवस्था फाल्यौँ। त्यति मात्र होइन, पञ्चायत फालिसकेपछि हामीले प्रजातन्त्रको माग गऱ्यौँ। प्रजातन्त्र माग गरिसकेपछि त्यो पनि भएन, हामीलाई सङ्घीय गणतन्त्र चाहियो र गणतन्त्रात्मक अहिले मुलुकमा गइसकेपछि सङ्घीय राज्यको परिकल्पना गऱ्यौँ। राज्य पुनर्संरचना भयो र 753वटा स्थानीय सरकारहरू बने, 7वटा प्रदेशमा सरकार बने, सङ्घमा एउटा सरकार बन्यो। 761 सरकारको तालमेल गरेर मात्रै मुलुकलाई अगाडि बढाउन सकिने खालको हामीले नीति निर्माण गर्न सक्यौँ भने चाहे त्यो दिगो विकासका लक्ष्य लाओस्, चाहे सङ्घीय सरकारले लिएको नीति कार्यक्रम र बजेटलाई कार्यान्वयन गर्ने पाठ होस्, चाहे प्रदेश सरकारले गर्ने पाठ होस्, चाहे स्थानीय तहले तय गरेका नीति कार्यक्रम र बजेट होस्, यी सबै कुरालाई एकाकार गराएर सबैलाई साँच्चै मिलाएर अगाडि लान सकियो भने मात्रै यो मुलुकलाई अगाडि बढाउन सकिन्छ र सङ्घीयताको साँच्चै प्रादुर्भाव मात्र होइन, यसलाई चाहिँ प्रारम्भिक चरण मात्र होइन, यसलाई विकसित रूपमा अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। तपाईँ भन्दै हुनुहुन्छ, तपाईँलाई के लाग्छ सङ्घीयताको राम्रो कार्यान्वयन भएको छ त? निश्चित रूपमा सङ्घीयता कार्यान्वयनको बाटोमा केही अल्झनहरू आएका छन्। अल्झनहरू आए के हुन्छ भने प्रारम्भमा अल्झनहरू आउँछन्, यी अल्झनहरूबाट तर्सने होइन। सङ्घीयता कार्यान्वयनको बाटोमा नगई सुकाउँदैन। कानुनभन्दा माथि हामी कोही पनि हुन सक्दैनौँ। नेपालको संविधानले त्यहाँ तोकिएको छ, राजनीतिक सङ्घीयता त्यहीबाट आएको छ। प्रशासनिक सङ्घीयता जुन हामीले जुन खालले लान सक्ने त्यो लान सकेनौँ। वित्तीय सङ्घीयताका बारेमा पनि केही प्रश्नहरू छन्। सङ्घीय सरकारले बजेट एलोकेट गर्दै गर्दा, बजेट बाँडफाँड गर्दै गर्दा, नीति बनाएका कुराहरू हेर्दै गर्दाखेरि केही कुराहरूमा अहिले पनि बुझ्ने भाषामा भन्दा पाउन पछि गरेको र कहिले काहीँ के भानुपर्छ भने स्थानीय सरकार भनेको कान्छो, प्रदेश सरकार भनेको माइलो, सङ्घीय सरकार भनेको जेठो भनेको छ, तर संविधानले त्यो बोल्दैन। त्यस कारणले गर्दा 3 तहका सरकार भनेको छ, कसैलाई सानो र कसैलाई ठुलो हेरेको छैन। कम्तीमा कार्य सम्पादनको दृष्टिकोणले सङ्घीय सरकारले यो बुझ्नुपर्छ कि हाम्रा 7वटा प्रदेश छन्, 753वटा स्थानीय तहहरू छन्। यसलाई समय अनुकूल हामीले परिवेश अनुसारको कानुनले दिएका कुराहरूमा टेकेर कानुन मिच्ने अधिकार न सङ्घीय सरकारलाई छ, न प्रदेश सरकारलाई छ, न स्थानीय सरकारलाई छ। यही कानुनलाई टेकियो भने हाम्रो सङ्घीयतालाई राम्रो बनाउन सकिन्छ। सङ्घीयता आइसकेपछि अहिले देशको परिस्थितिलाई निहाल्यो भने हामीले जुन कुरा हेरेका छौँ त्यो कुराले प्रगति पथमा मुलुक अगाडि बढेको छ। कहीँनिर हिचकिचाउनु पर्दैन। सङ्घीयता आएका कारणले गर्दा धेरै खर्च भयो, मुलुक खर्चिलो भयो, यो गलत अफवाहको रूपमा रहेको छ। विकासका एउटा पूर्वाधारहरू सबै तहमा बनेका छन्। स्थानीय तहको शिक्षालाई हेर्नुभयो भने, स्थानीय तहमा स्वास्थ्यको परिस्थिति हेर्नुभयो भने, स्थानीय तहको खानेपानी बाटोघाटो हेर्नुभयो भने, ती सबै कुराहरू निर्माण गर्ने कुरालाई यो सङ्घीयताले वास्तवमा माथिको अधिकारलाई तल दिएका कारणले गर्दा मुलुकको वित्तीय प्रगति, भौतिक प्रगति राम्रो भएको छ। त्यो आधारमा यो सङ्घीयता मद्दत गराएर अगाडि बढ्न सकिनेहरू आधारहरू देखिएका छन्। यसमा अब फेरि कतै पनि कन्फ्युज हुनुपर्ने, दोधार हुनुपर्ने, अब यो गर्दा भएन त्यो गर्दा हुन्छ कि भनेर कन्फ्युजनमा रहनुपर्ने अवस्था छैन। यो व्यवस्थालाई सुव्यवस्थित गरेर अगाडि जाने भन्दा अरू विकल्प छैन। त्यो आधारमा हामी अगाडि बढ्नुपर्छ। अहिले पनि अँध्यारोमा बसेर, अहिले पनि कतै कतै फेरि सिर कोटेर घिउ खान खोजे जस्तो गरी पुरानो राजा जन्माउन सकिन्छ कि, अर्को व्यवस्था ल्याउन सकिन्छ कि, 47 सालको संविधान बेउताउन सकिन्छ कि, यी सपना देख्नेहरूले प्रगति गर्छन् भन्ने लाग्दैन। त्यसकारणले अब सिधा बाटो के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत गराउने बाहेक अरू नेपालसँग विकल्प छैन। त्यो आधारमा हामी अगाडि बढ्नुको निर्विकल्प हामी त्यो ध्येयका साथ अगाडि बढ्न जरुरी छ। सबैको अधिकार बराबर छ भन्नुभयो। प्रदेश र स्थानीय तह किन सङ्घ सरकारप्रति किन रुष्ट छ? सङ्घीय सरकारले अहिले पनि के गरिरहेको छ भने स्थानीय तहका सानातिना कामहरू सङ्घीय सरकारलाई संविधानतः समानीकरणको बजेट जुन खालले वृद्धि गर्नुपर्ने थियो, समानीकरणको बजेट नदिने, सशर्तका बजेटहरू तपाईँलाई थाहा छ। कतिपय ठाउँमा 5 लाखको बाटो, कतिपय ठाउँमा 1 लाखको बाटो पनि सङ्घीय सांसदले उद्घाटन गर्न जाने, प्रदेश सरकारले त्यस्तै गर्ने। अहिले पनि तपाईँलाई थाहा छ अदालतले केही कुराहरू फैसला गरेको छ। सांसदहरूले कोष बनाएर बजेट वितरण गर्ने, यो प्रणालीको सङ्घीयता होइन। अहिले पनि फेरि झोला बोकेर हाम्रा मेयर साहबहरू, गाउँपालिकाका अध्यक्षहरू सिंहदरबारमा बजेट माग्न आउने, यो पद्धति होइन। सङ्घीय सरकारको नीति अनुसारको राजस्व बाँडफाँडको पैसा त्यही अनुसार जानुपर्छ। वित्तीय समानीकरणको पैसा प्राकृतिक स्रोत तथा वित्त आयोगले जुन खालले डिफाइन गरेको छ त्यो सूत्र अनुसारको बजेट जानुपर्छ। बीचमा गएर समानीकरणको बजेट फेरि हामी दिन सकेनौँ भन्ने, सशर्तका बजेट छुट्याउँदै जाने, पहुँचका आधारमा आफूले आफ्नो पार्टीको मान्छेले जितेको छ भने त्यहाँ बजेट पठाउने जुन खालको एउटा खालको परिपाटी बसेको छ। सङ्घीय मन्त्रालयहरूबाट गरेका यी गतिविधिहरूलाई सच्याउन जरुरी छ। त्यो आधारमा रुष्ट भएका भन्दा पनि सङ्घीय सरकारलाई सच्चिनका लागि स्थानीय तहहरूले गरेको खबरदारी हो भन्ने बुझ्छु मैले।
काम गर्यो भने त विकास सम्भव रहेछ नि, यो कुरा त स्वतन्त्र निश्चित रूपमा म 5 वर्ष स्थानीय तहको प्रमुख हुँदै गर्दा मलाई के लाग्यो भने आफू त्यहाँको प्रमुख भएर आम जनताका बारेमा मैले जे कुरा बोलेको थिएँ 34 बुँदाको प्रतिज्ञा पत्र मैले भोट माग्दै गर्दा भनेको थिएँ। मेरा नजरले म निर्वाचित भइसकेपछि त्यो गाउँमा मैले काङ्ग्रेस पनि देखिनँ, कम्युनिस्ट पनि देखिनँ, एमाले पनि देखिनँ, माओवादी पनि देखिनँ। सबै पार्टीहरू आम जनताहरूको म सरकार हो, मैले सबैलाई बराबर देख्नुपर्छ भन्ने मसँग त्यो खालको स्थानीय तहमा यो खालको भावना जागृत भयो। त्यो आधारमा स्थानीय तहहरूले प्रगति गरे। यो गर्दै गर्दा कतिपय स्थानीय तहहरूमा केही कमी कमजोरी भएका छन्। मैले सबैले राम्रो गर्न सक्नुभयो भन्दिनँ, तर कतिपय ठाउँमा सुधारोन्मुख बाटोबाट अगाडि बढ्नुभएको छ, कतिपयले असाध्यै राम्रो पनि गर्नुभएको छ र प्रदेशमा पनि प्रदेशका गतिविधिहरू त्यो खालले कतिपय ठाउँमा अगाडि बढ्न सकेनन्। प्रदेशको खर्च गर्ने इकाइ बनेन, प्रदेशले बजेट छुट्यायो, अनुगमनको पाटो कमजोर देखियो। स्थानीय तहमा उपाध्यक्षको नेतृत्वमा, उपमेयरको नेतृत्वमा अनुगमनको पाटो छ, सुशासनको पाटो छ, त्यहाँ धेरै कुराहरू अगाडि बढ्छन् र स्थानीय सरकारले धेरै खालका सेवा प्रवाह गर्ने कारणले गर्दाखेरि पनि स्थानीय तह एउटा खालले मजबुत जनताको नजिकको सरकारको रूपमा काम गर्न सक्ने, घर दैलोको सरकारको रूपमा काम गर्न सकेको कुरा प्रष्ट छ। तर सङ्घीय सरकारले यी कुराहरूलाई सहजीकरण गर्नु पर्थ्यो। त्यही अनुसारको सहजीकरण गरिदिएर कानुन निर्माणको बाटोमा, मापदण्ड निर्माणको बाटोमा कानुनले दिएका अधिकारभित्र रहेर स्थानीय तहलाई मजबुत गराउने गरी सङ्घीय सरकार इमान्दार बन्नु पर्थ्यो। कतिपय ठाउँमा सङ्घीय सरकार इमान्दार नबनेको कुरा प्रष्ट छ। अहिले पनि हामी सुनेका छौँ सङ्घीय निजामती ऐन आउन सकेको छैन, सङ्घीय शिक्षा ऐन आउन सकेको छैन। यो अवस्थामा सङ्घीय सरकार केमा रुमलिएको छ? बजेट बिचबिचमा यो एलोकेट गरेका पूर्व घोषणा गरेका योजनाहरूको बजेट कटौती भएको छ, गौरवका योजनाहरूको प्रगति हुन सकेको छैन, त्यो विषयमा कतै कुरा उठेको छैन। तर स्थानीय तहका बारेमा अझै पनि प्रश्न उठेको छ। हामी कहाँ पठाउने परम्परासकीय अधिकृतहरू कोही 3 महिनामा, कोही 15 दिनमा, कोही 1 वर्षमा निरन्तर सरुवा भइरहेको अवस्था देखिन्छ। सङ्घीय सरकारले परम्परासकीय अधिकृत खटाउँदै गर्दै गर्दा त्यसको अवधि, त्यसको टिओआर के हो, कति अवधिसम्म त्यो त्यहाँ स्थानीय तहमा बस्ने हो, ती कुराहरूको एउटा मापदण्ड बनाउनु पर्थ्यो। अहिले पनि त्यो बनाउन सकेन। जुन राज्यको पुनर्संरचना अनुसार बजेटको बाँडफाँड गर्ने प्राकृतिक स्रोत तथा वित्त आयोगले दिएको रिपोर्टका आधारमा, त्यसको सूत्रका आधारमा बजेट विनियोजन गर्नुपर्ने हो, त्यो विषयमा समेत सरकार इमान्दार बन्न सकेन। यतापट्टि स्थानीय सरकारको प्रश्न छ। हामीले धेरै यसका विषयमा फेरि सङ्घीय सरकार र स्थानीय सरकार बीच पारापाचुके गर्ने, धेरै हिलो छ्यापछाप गर्ने कुरो होइन। मुलुकको लागि उन्नति गराएर अगाडि बढाउने हो भने सङ्घ, प्रदेश र स्थानीय तह अगाडि यी बीचमा तालमेल हुनुपर्छ। सङ्घीय सरकारले नीति बनाउनु पर्यो, प्रदेश सरकारले समन्वय गर्नु पर्यो, स्थानीय सरकारले आम जनताका चासोका विषयहरू, आधारभूत कुराहरूको विकास निर्माण गर्न अगाडि बढ्न सकियो भने यो मुलुकलाई एउटा दिशाबोध गर्न सकिन्छ। त्यो ढङ्गबाट नेपाललाई साँच्चीकै सुन्दर नेपाल बनाउने गरी अगाडि बढ्न सकिन्छ। यो संहिताले देखाएको मार्ग यो बाटोबाट हामी कति हिँड्नका लागि इमान्दार छौँ। मलाई लाग्छ स्थानीय सरकार पनि यो बाटोबाट हिँड्न इमान्दार हुनुपर्छ, प्रदेश सरकार पनि यो मार्गबाट हिँड्नका लागि तयार हुनुपर्छ, सङ्घीय सरकार पनि यो बाटोभन्दा बाहिर जान सक्दैन भन्ने कुरा भन्न सकिन्छ। लेखनाथजी, स्थानीय सरकारको आय स्रोत के हो जस्तो लाग्छ यहाँलाई? निश्चित रूपमा हामी अहिले स्थानीय तहहरूमा विशेष गरेर हाम्रो मुलुक पहाडी मुलुक बढी छ। तराईमा पनि अन्न उत्पादनका दृष्टिकोणले हेर्ने भने तराईलाई हामी अन्न भण्डारको रूपमा लिन सक्छौँ। हिमालमा हाम्रा जडीबुटीहरू छन्। अन्ततगत हाम्रो उत्पादनसँग हामीले हाम्रो आम्दानीलाई जोड्न सक्नुपर्छ। अहिले धेरै ठाउँमा चलेको छ एक स्थानीय तह एक उत्पादनको कुरा पनि चलेको छ। कहाँ के चिज उत्पादन हुन सक्छ त्यही चिज बेच्नुपर्छ। इराक र कुवेतले तेल बेचे भनेर हामी तिनको डाँड गरेर हुँदैन। हामीसँग हिम श्रृङ्खलाहरू छन्, हामीले हिमालको पानी बेच्न सकेनौँ। स्थानीय तहमा पनि के उत्पादन हुन सक्छ, कुनै ठाउँमा कुन ठाउँको माटोले के उत्पादन दिन सक्छ, त्यो आधारमा हामी अगाडि बढ्न सक्यौँ भने स्थानीय तहको आय आर्जन बढाउन सकिन्छ। स्थानीय सरकारलाई आत्मनिर्भर पनि बनाउन सकिन्छ। स्थानीय तहको राजस्वलाई वृद्धि गर्न पनि सकिन्छ। राजस्व वृद्धि गर्ने भन्ने नाममा फेरि हामी करको भार थुपारेर होइन, करको दायरा बढाएर स्थानीय तहहरू सुदबुदका साथ अगाडि बढ्न सकियो भने साँच्चीकै स्थानीय तहलाई सबल सक्षम बनाउन सकिन्छ। त्यो ढङ्गबाट अगाडि बढियो भने स्थानीय तहहरूको आम्दानी पनि बढ्न सक्छ। स्थानीय तहहरूले नयाँ सोचका साथ नयाँ विकास निर्माणका कामहरू पनि गर्न सक्नुहुन्छ। त्यो आधारमा अगाडि बढिन्छ। एउटा कुरा के हो भने स्थानीय तहमा जनप्रतिनिधिहरू आफूलाई निर्वाचित गर्दै गर्दा त्यसपछिको माथिको भविष्य देखिरहेको हुन्छ। त्यसकारणले यो मेरा लागि डिपिसी हो, यो डिपिसी बलियो बनाउन सकिन भने मेरो राजनीतिक भविष्य सकिन्छ भन्ने पनि छ। त्यति मात्र राष्ट्रको कर्मचारीहरू पनि स्थानीय तहका जनतासँग प्रत्यक्ष ठोकिन्छन्। सिंहदरबारभित्र एउटा सेवाग्राही प्रवेश गर्नु पर्यो भने धेरै ठाउँका पास लिएर धेरै ठाउँका सोच लाएर छिर्नुपर्छ। स्थानीय सरकारमा जनता जानु पर्यो भने उनीहरू दैलैमा आएर बस्न सक्छन् र अध्यक्षको अथवा मेयरको अथवा उपाध्यक्षको अथवा उपमेयरको कुर्चीमै गएर उनीहरूले संवाद गर्न सक्छन्।
त्यही ठाउँको मान्छे मात्रै स्थानीय सरकारको प्रमुख भएको हुन्छ। त्यो आधारमा पनि आत्मीयता बढी हुन्छ, माग्न पनि सक्छन्, दिन पनि सक्छन्, लिन पनि सक्छन्। त्यो आधारमा त्यहाँको मर्म पनि बुझ्छन् र सुख के हो दुःख के हो सबै साट्न सकिने स्थानीय तह हो। हामीले स्थानीय तहलाई मजबुत गराउन सकेनौँ भने हाम्रो यो सङ्घीयता मात्र कुरो छैन। तपाईँले स्थानीय प्रमुख हुँदाखेरि आफ्नो आय स्रोत बढाउन सक्नुभयो? निश्चित रूपमा मैले जुन खालको प्रक्षेपण गरेको थियौँ आम्दानीका स्रोतहरू र हामीले राजस्वलाई जुन खाले प्रक्षेपण गरेका थियौँ, सोचेभन्दा मेरो कार्यकालमा प्रत्येक 5 वर्षमा हामीले ठिक तपाईँले सोचे जस्तो हामी कहाँ धेरै राजस्व उठ्ने अवस्था थिएन। हामी कहाँ ठुला नदीनालाहरू थिएनन्, ठुल्ठुला कल कारखानाहरू थिएनन्। हामीले सेवा प्रवाहका दृष्टिकोणले सिफारिसका होलान्, कतिपय ठाउँमा हामीसँग भएका साना खोला नालाको गिट्टी बालुवाको कुरा होला, कतिपय ठाउँमा हाम्रा उत्पादनका कुराहरू होलान्, त्यति मात्र होइन व्यवसाय कर दर्ता गर्ने कुरा होला। यी सानातिना कुराहरूले गर्दा पनि हामीले अनुमान गरे भन्दा प्रत्येक वर्ष छत्रदेव गाउँपालिकाको राजस्व रेमिट्यान्स बढायौँ। त्यति मात्र होइन, म छत्रदेव गाउँपालिकाको मात्र यहाँ कुरा गर्दै छैन, समग्र 753 स्थानीय तहहरूले पहिलो वर्षभन्दा दोस्रो वर्ष र दोस्रो वर्षभन्दा तेस्रो वर्ष आफूले अनुमान गरे भन्दा राम्रो राजस्व उठाउन सफल हुनुभएको छ। त्यसकारणले स्थानीय तहहरू एउटा खालले पहिलो वर्ष सिक्ने काम गरे जस्तो देखियो, दोस्रो वर्षबाट एउटा खालले काम जानु हो र अहिले दोस्रो कार्यकालका जनप्रतिनिधिहरू एउटा खालले लय मिलाएर अगाडि बढ्नुभएको छ। कतिपय 1-2 स्थानीय तहहरूमा केही समस्याहरू छन्। स्थानीय तहले आफैले आय स्रोत जम्मा गर्न नसक्नुको कारण के हो? कतिपय ठाउँ स्थानीय तहको टेरोटोरी अलिकति सानो हुन्छ, त्यहाँभित्र केही निश्चित एरियामा स्थानीय तहहरू छन्, त्यहाँबाट सबै ठाउँको त्यतिले मात्रै त्यहाँको आय स्रोतलाई पुर्याउने गरी सकिँदैन। तपाईँ म कहाँ काटिएको भ्याट बिलको पैसा पनि सङ्घीय सरकारको अर्थ मन्त्रालयमा आइपुग्छ। त्यसकारणले हामीले कमाएको पैसा पनि सङ्घीय सरकारलाई दिएका छौँ। त्यही सबैतिरबाट 753 स्थानीय तहबाट कमाएको पैसा सङ्घीय सरकारको बाकसमा आउँछ। त्यही बाकसबाट बाँडफाँड भएर फेरि 753 पुग्ने गरी फेरि बाँडफाँड हुन्छ। त्यसकारणले यो चक्र हो। कसैले मैले दिएको जस्तो, सङ्घीय सरकारले दिएको जस्तो स्थानीय सरकारले लिएको जस्तो होइन। यो हामी सबै मिलेर कम्बाइन्ड एफोर्ट भन्छ, कम्बाइन्ड एफोर्टबाट आएका चिजहरू। त्यसकारणले गर्दाखेरि तैँले राजस्व कति उठाइस्, तैँले उठाइस् कालीगण्डकी गाउँपालिका स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको राजस्व बढी उठ्न सक्छ, किनकि त्यहाँ जलविद्युत कम्पनीहरू छन्। त्यति मात्र होइन, मोदी गाउँपालिकाको राजस्व बढी उठ्न सक्छ। कतिपय ठाउँमा नदी नाला नै छैनन्, त्यहाँ राजस्व कम उठ्न सक्छ। त्यसकारणले हुनेले नहुनेलाई पनि साथ गर्न अगाडि बढाउँदै लाने हो। त्यो आधारमा हामीले एउटै टोकरीमा राखेर बाँडफाँड गर्ने पद्धति पनि छ। कतिपय ठाउँमा आफ्नै ठाउँमा भएको रेमिट्यान्स अथवा आफ्नै ठाउँमा भएको राजस्व अथवा आफ्नै ठाउँमा भएको उत्पादनको केही लाभ त्यो स्थानीय तहले बढी पाउने कुरा स्वाभाविक पनि हो। लेखनाथजी, सङ्घ प्रदेश र स्थानीय तहका कमी कमजोरीहरू के छन् र कसरी सुधार गर्न सकिन्छ तपाईँको विचारमा? स्थानीय तहहरूमा अहिले पनि केही कमी कमजोरीहरू छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले गर्नुपर्ने केही कामहरू छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले निर्वाचित हुँदाको दिनदेखि हामीले निर्दिष्ट तोकेको छ हो, असार 1 गते हाम्रो जेठ 15 गते सङ्घीय सरकारको बजेट आउँछ, असार 1 गते प्रदेश सरकारको बजेट आउँछ, असार 10 गते स्थानीय तहको बजेट आउँछ। त्यो बजेट आइसकेपछि बजेटमाथिको छलफल हुन्छ र कम्तीमा पनि हामीले त्यो असारभित्रमा बजेट पास गर्ने, साउनबाट त्यो बजेटलाई कार्यान्वयनको पाटोमा अगाडि जाने गरी स्थानीय तहहरू अगाडि बढ्नु पर्थ्यो। कतिपय ठाउँमा त्यो कुरालाई तालमेल खाएको छैन। सङ्घीय सरकारले पनि बेलैमा जुन खालको निकासा छोड्नुपर्ने हो, सङ्घीय सरकारले निकासा दिन सकेको छैन। प्रदेशका योजनाहरू पनि टाइमली त्यहाँ चाहिँ स्थानीय तहमा कार्यान्वयनको पाटोमा जान सकेनन्। प्रदेशबाट सुरु भएका योजनाहरूको अनुगमनको पाटो असाध्यै कमजोर भयो। हामीसँग 3 तहका सरकार रहे तर पनि जिल्ला समन्वय भनेर एउटा संस्था राखिएको छ। त्यो संस्थालाई पनि हामीले जसरी काममा लगाउनु पर्ने थियो, अनुगमनको पाटोमा लानु पर्ने थियो, त्यो खालले लान सकेनौँ। त्यसकारणले विभिन्न ठाउँका आफ्ना कमजोरीहरू छन्। सबै कसैका कमजोरी छैनन्। सबै सङ्घीय सरकार खराब हो, प्रदेश सरकार खराब हो, स्थानीय सरकार भनेको राम राज्य हो म भन्दिनँ। हाम्रा पनि केही कमजोरीहरू छन्, सुधार्नु पर्ने छ। हामी पनि क्यालेन्डर अनुसार चल्नुपर्छ, सेड्युल अनुसार हामीले पनि काम गर्नुपर्छ। हाम्रा कार्यपालिकाका निर्णयहरू कसरी भएका छन्, कानुन निर्माणको प्रक्रियाहरू हामीले कसरी गरेका छौँ, बजेट निर्माणको प्रक्रियाहरू कसरी गरेका छौँ, बस्ती स्तरका योजनाहरू छनौट गर्दै गर्दा 7 चरण पार गरेर हाम्रो बजेट बन्यो कि बनेन, बजेटमाथि छलफल गराइयो कि गराइएन, नीति तथा कार्यक्रम ल्याउँदै गर्दा त्यो स्थानीय तहका जनतालाई सरी गराइयो कि गराइएन, यी विषयहरूलाई चाहिँ हामीले महत्त्व दिनुपर्छ। कतिपय ठाउँमा यी कमजोरीहरू भएका छन्, तर अब कमजोरी मात्रै देखाउने कुरा होइन, कमजोरीहरू सुधार हुनु ढङ्गबाट अगाडि बढेका छन्। त्यो आधारमा स्थानीय तहहरू अब मजबुत भएर अगाडि बढ्दैछन्। प्रदेश सरकारले अझै लय लिन कतै कतै अप्ठ्यारो भए जस्तो, अझै घुम्ती बाटोमा यात्रा गरे जस्तो देखिन्छ। सङ्घीय सरकारले आफू रित्तै भएको जस्तो अनुभूति गरेको देखिन्छ।
सबैको कुराहरू स्थानीय तहमा गयो। हामीसँग त के छ भन्नुहुन्छ, नीति बनाउने कुरामा चुकिरहनु भएको छ। धेरै सङ्घीय कानुनहरू आएका छैनन्। समन्वय ऐन आइसकेपछि, समन्वय ऐन 2077 आइसकेपछि हामी अब सङ्घीय सरकारका कानुनहरू पर्खेर बसेका छैनौँ। सबैले स्थानीय शिक्षा ऐन बनाएर स्थानीय तहमा दरबन्दी मिलानको काम भएको छ। शिक्षक दरबन्दी मिलानको कुरा मात्र होइन, विद्यालय समायोजनको कुराको काम अगाडि बढेको छ। कामहरू हामी कुनै कुरा पनि रोकेका छैनौँ। स्थानीय तहहरू कुनै कुराले पनि रोकिनुपर्ने अवस्था छैन। सङ्घीय सरकारले कानुन दिएन, हामीले गर्न पाएनौँ भनेर पनि अब रोदन गर्ने बेला छैन। अब त्यतापट्टिको रोदन भन्दा पनि समन्वय ऐन 2070लाई पक्रने, त्यसमा टेकेर स्थानीय ऐनहरू जारी गर्ने, ऐनमा टेकेर नियमावलीहरू बनाउने, नियमावलीमा टेकेर हामीले मापदण्ड बनाउनु पर्ने हो कि कार्यविधि बनाउनु पर्ने हो कि के बनाउनु पर्ने हो, त्यो आधारमा अगाडि बढ्ने गरी स्थानीय तहलाई कानुन निर्माणको अधिकार दिएको छ। कानुन निर्माणको अधिकार दिइसकेपछि बजेट त्यही दिएको छ। त्यस कारणले पनि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अंश त्यहाँ भइसकेपछि सरकारको रूपमा काम गर्नका लागि प्रशस्त मार्ग छ। त्यो आधारमा स्थानीय तहहरू अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्दै गर्दा हाम्रो सङ्घीयतालाई मजबुत पार्ने कुरा मात्रै होइन, आम जनताको जनजीविकालाई चुस्त दुरुस्त बनाएर अगाडि लान सकिन्छ। हामीसँगका दुई छिमेकी मुलुकहरू तपाईँले हेर्नुभयो भने, यतापट्टि चाइना र यतापट्टि भारतलाई हेर्नुभयो भने वैभवशाली बनेर आए। वैभवशाली मुलुकहरूले नेपाललाई हेर्ने इतिहास, हामी सँगैका मुलुकहरू कहाँ पुगेका छन्। भूमध्य रेखाका मुलुकहरूलाई हेर्नुभयो भने मलेसिया, हङकङ, यो साइडको मुलुकहरूलाई हेर्नु भने त्यहाँ ती देशहरूले फड्को मारिसके। तपाईँ त्यही नजिकैको थाइल्यान्ड, ब्याङ्ककलाई हेर्नुभयो भने पनि धेरै अगाडि बढिसक्यौँ। तर हामी केमा बोल्यौँ भने राजनीति परिवर्तनको नाममा सधैँभरि हामी अल्झनमा रहिरह्यौँ, सधैँभरि चाख्नेमा मात्रै गयौँ, दिगो खालको ढङ्गबाट शासन पद्धति अगाडि लान सकेनौँ। त्यस कारणले पनि केही समस्याहरू छन्। तर अब यी कुराहरू देखाइराख्ने चिज होइनन्। अब व्यवहारमा उतारेर व्यावहारिक ढङ्गबाट स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको तालमेल गराएर अगाडि बढ्नुको हामीसँग विकल्प छैन। हवस् त, कार्यक्रममा समय दिनुभयो, धन्यवाद। धन्यवाद तपाईँ र तपाईँको टेलिभिजनलाई पनि यो मेरा केही कुराहरू राख्ने र स्थानीय सरकारका बारेमा केही बताउने अवसर दिएकोमा तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।